दर्शक वृन्द नमस्कार। कार्यक्रम इडी टकमा यहाँहरूलाई स्वागत छ। हामी आज 69 श्रृङ्खलामा छौँ र आजको पनि विशेष श्रृङ्खला रहनेछ यो हिसाबले कि हामी विभिन्न विश्वविद्यालयहरूका बारेमा चर्चा परिचर्चा गर्दैछौँ। त्यहाँका उपकुलपति सर म्याडमहरू जो जो हुनुहुन्छ उहाँहरूका योजनाका कुरा गर्दैछौँ, अहिलेको यथा अवस्थाको कुरा गर्दैछौँ र भोलिका उहाँहरूसँग भएका अब्जेक्टिभ्स या भनौँ भोलिका योजनाहरू उहाँले कसरी तर्जुमा गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ र त्यसका बारेमा उहाँहरूका रणनीतिहरूका बारेमा कुरा गरिरहेको छ र दिस विल बी डकुमेन्टेड। भोलिका दिनमा उहाँहरूसँग हामीले भेट्दा या अन्य केही कार्यक्रमहरूमा हामीले छलफल गर्ने क्रममा यदि उहाँहरूको बारेमा बुझ्नु मन लाग्यो भने दिस विल सर्भ एज अ रेकर्डेड डकुमेन्ट। मैले यो विभिन्न कार्यक्रमहरूमा भन्ने गरेको छु र आज विश्वविद्यालयका एउटा विश्वविद्यालयको कुलपति सरसँग हामीले गफ गर्ने मौका पायौँ। त्यसै गरी अन्य विश्वविद्यालयहरू जहाँ कुलपति स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ र उहाँहरूले उपकुलपतिको सिटमा बसिरहनु भएको अवस्था छ र आज हामी अरू केही कुरा गरिरहेका छैनौँ। यदि यहाँले हाम्रो टिजर हेरिसक्नु भएको अवस्था हो भने यहाँलाई पक्कै पनि थाहा छ आज हामी सुदूर पश्चिमाञ्चल विश्वविद्यालयको बारेमा कुरा गर्न गइरहेका छौँ र आज हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रो स्टुडियोसँग आइसक्नु भएको छ प्रोफेसर डाक्टर अमरराज जोशी सर हुनुहुन्छ, त्यहाँका उपकुलपति हुनुहुन्छ। सो उहाँसँग आज आल बी टकिङ भेरी प्रोडक्टिभ, धेरै रमाइला रमाइला गफ गफ गर्ने म जमर्कोमा छु। उहाँ पनि मन्द मुस्कान साथ हाम्रो ब्याक स्टुडियोमा आइसक्नु भएको अवस्था छ। सो म आई डोन्ट वन्ट टु डिले दिस प्रोसेस, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु, त्यस पछाडि हामी अन्य कुराहरू गर्छौँ नि। त्योभन्दा अगाडि प्लिज यहाँहरूसँग केही पनि प्रश्नहरू छन्, कमेन्ट्सहरू छन्, फिडब्याक छन्, उहाँसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न चाहनुहुन्छ भने वी आर लाइभ। हामी प्रत्यक्ष रूपमा edusanjal.com त्यसै गरी edupatra.com का विभिन्न च्यानल्सहरूमा छौँ र त्यसै गरी edusanjal.com को युट्युब पेजबाट पनि हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। सो यहाँहरूले हामीलाई हेरिरहनु भएको अवस्था छ र इफ यु रियली वन्ट टु आस्क क्वेसन टु आवर प्रोफेसर साहब सो हि इज हियर, यहाँहरूले बिल्कुल उहाँहरूलाई प्रश्न राख्न सक्नुहुन्छ। सो स्टार्ट ड्रपिङ द क्वेसन्स। अलिकति कार्यक्रमको ढिला ढिला अन्तिम छेडमा भयो भने मैले कति प्रश्नहरू राख्न सकिरहेको अवस्था हुँदैन। फेसबुकमा लाइभ भएको भएर हाम्रो स्ट्रिम एड एप्लिकेसन्सले पनि अलिकति ढिला देखाइरहेको हुन्छ यहाँले राख्नु भएको क्वेसन्सहरू। सो ढिले नगर्नुहोला, यहाँले क्वेसन राख्न सक्नुहुन्छ, उहाँलाई केही सुझावहरू छन् भने त्यो पनि राख्न सक्नुहुन्छ, फिडब्याकहरू सम्पूर्ण कुराहरू यहाँले राख्न सक्नुहुन्छ। सो विथ दिस नोट आई वुड लाइक टु वेलकम माई गेस्ट टु द सो 69th एपिसोडमा। सो प्रोफेसर साहब हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। प्रोफेसर साहब यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्कार, धेरै धन्यवाद राजनजी कार्यक्रममा बोलाउनु भयो। सर आराम हुनुहुन्छ नि? एकदम ठिक छ। अनि तपाईँलाई नर्मल क्वेसनबाट सुरु गर्न चाहे सर, मैले के छ अहिले सुदूरपश्चिमाञ्चलको अवस्था के छ, यहाँका दिनचर्या कसरी बितिरहेका छन्, यो 6-7 महिनाको लकडाउन कसरी अगाडि बढिरहेको छ, त्यहाँबाट सुरु गरौँ सर हामी। धन्यवाद। अब यो मेरो नियुक्तिसँगै कोभिड पनि आउनु र मेरो नियुक्ति हुनु पनि सँगसँगै लगभग भयो 10-12 दिनपछि। कोभिडले गर्दा देशै लकडाउनमा गयो र लकडाउनमा गएपछि अलिकति असहज अवस्था चाहिँ अब सिर्जना भयो। यो चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा मात्र होइन, सम्पूर्ण विश्वविद्यालयको गति रह्यो र अब हाम्रो देशमा मात्र होइन सबैतिरको लगभग गति त्यस्तै रह्यो। त्यसपछि चाहिँ अब केही दिन त त्यसले असहजता ल्यायो, तर त्यसपछि मैले के सोचेँ भन्दाखेरि आई डोन्ट ह्याभ टु स्टप ओभर हियर, अब त काम त थाल्नु पऱ्यो भनेर अनि कोभिडको लकडाउनकै पिरियडमा म महेन्द्रनगर नै आएर बसेँ। अब सुरुमा यहाँ आएर चैत्र 10 गते चाहिँ फर्केको थिएँ काठमाडौँ, पछि फर्केर फेरि बिचमा यहाँ आएर आएपछि अब हाम्रा केही अनलाइन कक्षाहरू दिन सकिने अवस्था छ कि छैन भनेर हामीले तयारी गऱ्यौँ। वी डिन्ट ह्याभ एनी फेसिलिटी। अब त्यसो हुनाले अल अफ सडन वाट वी स्टार्टेड डुइङ इज डेभलपिङ आवर ओन फेसिलिटी। अब हामीले चाहिँ इएमआइएसहरू बनाउने, लर्निङ म्यानेजमेन्ट सिस्टमहरू डेभलप गर्ने, आइटी टेक्नोलोजीतिर अलिकति अगाडि गएर आफ्नो वेबसाइटहरूलाई अपडेट गर्ने, विद्यार्थीहरू कहाँ छन् त्यो ट्रेस गर्ने, ट्रेस गरिसकेपछि उनीहरूको इमेल आइडीहरू बनाउने र उनीहरूलाई सञ्जालमा ल्याउने र केही मतलब कोर्सेसहरू अनगोइङ भएका थिए, कतिपय कोर्सहरूको जाँच हुने अवस्थामा थियो, थन्किएका थिए। हामीले अल अफ सडन अनलाइन
पद्धतिमा शिक्षण पनि गर्ने र परीक्षा पनि गर्ने भन्ने निर्णय गर्यौँ र त्यो सम्बन्धी कार्यविधिहरू तयार पार्यौँ र त्यो युजिसी र अरू युनिभर्सिटीका साथीहरूसित पनि सहकार्यमा थुप्रो छलफल भयो र युनिभर्सिटी ग्रान्ट्स कमिसनले पनि हामीलाई त्यो बाटो ओपन गरिदियो र त्यो गरिदिएपछि हामीले कार्यविधिहरू बनायौँ र वी स्टार्टेड द प्रोग्राम कोभिडकै बिचमा पनि वी स्टार्टेड द प्रोग्राम र भर्खर मात्र अस्ति 7 गते हाम्रो पहिलो राउन्डको सम्पूर्ण जाँचहरू अनलाइन जाँचहरू 1 राउन्ड सकियो र अब त्यसमा सुदूरपश्चिम जस्तो ठाउँमा यो अनलाइन जाँच गर्नु र मैले फेरि अलिकति प्रविधि के भन्दा थियो ओपन सोर्स अनलाइन रिटर्न एक्जामिनेसन भनेर गरेको थियौँ विद्यार्थीले प्रश्नहरू डाउनलोड गर्ने एउटा फिक्स टाइममा उत्तरहरू लेख्ने स्क्यान गर्ने अथवा फोटो खिच्ने र अपलोड गर्ने अथवा टाइप गर्नेले टाइप गर्ने वेबसाइटमा अपलोड गर्ने त्यो पद्धति अप्नाएर सबैतिर अब यो सुदूरपश्चिमको दुर्गम क्षेत्रका क्याम्पसहरूले पनि त्यो गर्न भ्याएर यो सक्सेसफुल र अब त अब हामी के सोचिरहेका छौँ भने आगामी यो यो परीक्षापछि अब अझै 9 गतेबाट हाम्रो केही परीक्षाहरू बाँकी छ त्यो सकिने बित्तिकै नयाँ सेसन सुरु हुन्छ एन्ड विल गो फुल्ली अनलाइन त्यसको लागि त्यो तयारी गर्दैछ रमाइलो भइरहेको छ ओके जुन किसिमले यहाँले भनिरहनु भएको छ इट सिम्स भेरी इन्ट्रेस्टिङ किनभने यो अन्तर्राष्ट्रिय तरिका भयो यहाँले जुन ओपन सोर्सको कुरा गरिरहनु भएको छ विद्यार्थीहरूले यति समयमा पढेर एटलिस्ट त्यो ज्ञान त केही उहाँले लिन सक्नुहुन्छ भन्ने किसिमको बाहिरतिर त्यही नै प्याटर्न फलो हुन्छ एन्ड देन आम ह्याप्पी द्याट आई क्यान हियर द्याट यहाँहरूबाट यो कुरा त्यो पनि सुदूर पश्चिमाञ्चल क्षेत्रमा बसेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले यो गरिरहेको छ भन्ने कुरा सुन्दाखेरि आई फिल भेरी ह्याप्पी सर अब मैले आफूले रिसर्च गर्ने क्रममा आई नो वाट्स बिन ह्यापनिङ तर पनि मैले यहाँलाई सोध्न चाहेँ अब यहाँ अहिले कुन कुन विषयको पठन पाठन हुन्छ र के कस्ता कार्यक्रमहरू यहाँले फेरि थप्ने योजना बनाइरहनु भएको छ त्यो बारेमा पनि अलिकति बुझ्न चाहेँ सर अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा सबभन्दा पहिले त के भनौँ भने सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको निर्माण नै कसरी भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका केही सम्बन्धन प्राप्त क्याम्पसहरूलाई आङ्गिक रूपमा लिएर यसको पढाइको थालनी भयो र सुरुको मेरो पूर्व मभन्दा पहिलेका भाइस चान्सलर सरहरूले त्यही प्याटर्नमा चाहिँ अलिकति अगाडि बढाउनु भयो त्यस हुनाले धेरै जसो कार्यक्रमहरू ट्युको अप्रोप्रिएसन जस्तो अहिले देखिन्छ र ग्रेजुअली हामी सिफ्ट ल्याउँदैछौँ अबको टाइम भनेको अब हामीले हामीसित 15 कलेजहरू छन् र लगत्तै हामीले त्यो समायोजनको अथवा आबद्धताको कुरालाई पनि कम्प्लिट गर्दैछौँ सायद 1-2 महिनामा त्यो डोमेनमा हामी प्रवेश गरौँला त्यस पछाडि कोर्सहरू नयाँ बनाउने वा नयाँ मतलब प्रोग्रामहरू थालनी गर्ने तयारीमा हामी छौँ अहिले अहिलेलाई भन्ने हो भने हामीसित म्यानेजमेन्टको एरियामा कोर्सेसहरू छ बिबिएको कोर्स छ बिबिएसको कोर्स छ र एमबिएसको कोर्सहरू छ एमबिएको प्रोग्रामहरू चल्दैछ र अहिले हामी यही सेसनबाट म्यानेजमेन्टतिर पनि एमफिल र पिएचडीको प्रोग्रामको थालनी गर्दैछौँ त्यस्तै ह्युम्यानिटिजको कोर्स छ एजुकेसनका कोर्सहरू छन् र ह्युम्यानिटिजमा पनि र एजुकेसनमा पनि हामीले पिएचडीका प्रोग्राम दिँदैछौँ त्यसै यही सेसनबाट वी आर स्टार्टिङ द प्रोग्राम फ्रम 6th of POS र अब त्यहाँबाट हामीले एकाडेमिक क्यालेन्डर सेट गरेर वी आर प्लानिङ टु मुभ हेड र त्यसपछि टेक्निकल एरियामा हामीसित चाहिँ 3 प्रोग्राम छन् एउटा सिभिल इन्जिनियरिङको प्रोग्राम छ र वी आर इमिडिएटली थिङ्किङ अफ एक्सप्यान्डिङ कम्प्युटर इन्जिनियरिङ र अब यहाँ स्ट्रक्चरल म्यानेजमेन्टमा हामी मास्टर्स प्रोग्राम पनि इन्जिनियरिङमा दिँदैछौँ यही सेसनबाट मोस्ट प्रोबेब्ली विल बी एबल टु रन इट र त्यस पछाडि एग्रिकल्चरको प्रोग्राम छ टिकापुरमा हामी हाम्रो टिकापुर कलेजमा एग्रिकल्चरको प्रोग्राम हामीले स्टार्ट गरेको छौँ अन्डरग्राड एग्रिकल्चरको प्रोग्राम गइरहेको छ र त्यस पछाडि कम्प्युटर इन्जिनियरिङको कम्प्युटरको सिएसआइटीदेखि लिएर कम्प्युटरका प्रोग्रामहरू अरू गइरहेका छन् विभिन्न फ्याकल्टीमा कम्प्युटरका प्रोग्रामहरू यी चाहिँ 3 टेक्निकल पाटा भए र अब अहिलेसम्म टेक्निकल एरियामा यति नै हो यो 3 प्रोग्राम मात्र छ र अरू जेनरल एजुकेसनतिर भनौँ र म्यानेजमेन्टतिर छ र अब म्यानेजमेन्टलाई एउटा अप्लाइड साइन्सको डोमेन नै माने पनि भयो
र अब इन्जिनियरिङ र एग्रिकल्चर र कम्प्युटर यी तिनवटा अप्लाइडको डोमेन र अरू ट्रेडिसनल डिसिप्लिनहरू हामीले चलाइरहेका छौँ र निकट भविष्यमा अहिले हामी म छलफलको क्रममा छु सायद नेपालमा सायद पहिल्यै पटक होला बिएससी इन हर्बल साइन्स म स्टार्ट गर्ने पक्षमा छु किनभने सुदूरपश्चिमाञ्चल क्षेत्र हर्बल मेडिसिनको लागि निकै नै पपुलर छ इट्स अ भेरी फर्टाइल एरिया फर हर्बल साइन्स द्याट्स वाइ आइ एम एन्ट्रिङ द्याट डोमेन र सायद नेचुरल रिसोर्स म्यानेजमेन्टतिर अरू एक्सपेन्सन अलिकति होला र मैले प्रयास साथीहरूको इन्ट्रेस्ट पनि छ र मैले त्यो त्यतातिर पनि प्रयास गर्ने सोच राखेको छु मेडिकल साइन्सतिर पनि युनिभर्सिटी मुभ गर्नुपर्छ भन्ने छ र समग्रमा भन्दा यिनै प्रोग्राम हुन् र अहिलेको लागि तात्कालिक रूपमा मैले आउने बित्तिकै टेकअप गरेको केही प्रोग्राम भनेको जस्तै एमबिएको प्रोग्राम हामीले यही सेसनबाट स्टार्ट गर्छौँ कम्प्युटर इन्जिनियरिङ स्टार्ट गर्छौँ स्ट्रक्चरल म्यानेजमेन्टको प्रोग्राम हामीले स्टार्ट गर्छौँ र त्यस पछाडि अर्को सेसनमा होला यो सेसनमा सायद सकिँदैन हर्बल साइन्सतिर पछाडि जाने गरिरहेका छौँ र ग्रेजुअली वी आर इन्भेजनिङ अदर प्रोग्राम्स विच आर थ्रु विच वी क्यान टाइ अप एजुकेसन विथ दिस सोसाइटी सोसाइटीसित एजुकेसनलाई सोसाइटीसित टाइ अप गर्ने केही प्रोग्रामहरू इन्भिजन गर्न सक्यो भने द्याट विल बी फ्रुटफुल यो पिछडिको क्षेत्रको लागि धेरै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ पक्कै पनि मैले सरलाई अब यो कुरा गर्दै गर्दाखेरि आई वाज अबाउट टु आस्क यही नै कुरा म सोध्दै नै थिएँ सुदूरपश्चिमाञ्चल क्षेत्रलाई नै सोचेर यहाँले के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ किनभने कुनै पनि विश्वविद्यालयको पृथकता भनेको त्यहीँनिर छ त्यो लोकल एरियालाई जनशक्ति उत्पादन गर्न सक्ने किसिमका के कोर्सहरू हुन्छन् भन्ने हिसाबमा यहाँले हर्बल साइन्सको कुरा गर्नुभयो अरू रिसोर्सेस नेचुरल रिसोर्सेससँग आबद्ध हुने केही कोर्सहरू ल्याउँछौँ भन्ने कुराहरू पनि गर्नुभएको छ र यो सम्भवतः यहाँले पनि भनिसक्नु भएको कुरा हो जतिखेर यहाँको नियुक्ति भयो त्यतिखेरदेखि नै लकडाउन भएको भएर मैले जति पनि उपकुलपति सरहरूसँग गफ गरिरहेको छु त्यही नै छ माहौल सो यहाँ बिचमा ल्याउनु भएका चेन्जेसहरू जे जति पनि छन् ती कुराहरू पक्कै पनि हामीले त्यो तारिफ योग्य छन् र यद्यपि अब धेरै गर्नुपर्ने कुराहरू पनि छ भन्ने यहाँहरूबाट मैले सुन्दै आएको कुरा पनि हो त्यो भन्दै गर्दा सर अब अलिकति म यो विश्वविद्यालयमा अलिकति पछिल्लो अवस्थामा हामीले कतै समाचारहरूमा पढिरहेको छौँ यहाँ पनि अस्तव्यस्तता छ दुर्गन्ध छ अलिकति यसलाई मिलाउनु पर्ने कुराहरू धेरै छन् भन्ने कुराहरू सुन्दै आएको हिसाबले अब यहाँका आफ्ना योजनाहरू के छन् सुधार कसरी गर्नुहुन्छ कसरी सोच्नु भएको छ त्यो बारेमा पनि अलिकति जान्न चाह्यौँ सर हामीले अब यो त यो देशकै सबैतिर हेऱ्यो भने हामी व्यथितमा रमाउने वर्गभित्र परिरहेका छौँ जस्तो लाग्छ अहिले अब सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा पनि अब म आउँदा धेरै असहज कुराहरू छन् यहाँ अब तर के भन्दाखेरि असहज छ भनेर पछाडि हट्ने कुरा हुँदैन यसलाई सहज बनाएर स्ट्रिमलाइन गरेर हरेक कुरा पोलिसीले गाइड गरोस् नियमहरूले गाइड गरून् र राम्रो काम होस् भन्नेतिर चाहिँ मेरो प्रयास हुन्छ र त्यस हुनाले मैले आउने बित्तिकै के गरेँ भने मेरा साथीहरू हरेक फ्याकल्टीको डिन सरहरूलाई तपाईँ सबभन्दा पहिले त स्ट्रेटेजिक प्लानहरू बनाउनुहोस् 5 इयर स्ट्रेटेजिक प्लान कम्तीमा होस् अब लङ प्लान नगरे पनि 5 इयर स्ट्रेटेजिक प्लान तयार पार्नु पऱ्यो र त्यो स्ट्रेटेजिक प्लान अनुसार वाट आर द थिङ्स यु वन्ट टु डु त्यो चाहिँ स्पेल आउट गर्नु त्यसो हुनाले जस्ता प्रकारले कि म पनि जिम्मेवार हुँ तपाईँ पनि जिम्मेवार हुनुहोस् भनेर मैले मेरा सम्पूर्ण साथीहरूलाई रिक्वेस्ट गरेँ सम्पूर्ण साथीहरूले आफ्नो फ्याकल्टी वाइज स्ट्रेटेजिक प्लानहरू तयार पार्नुभएको छ र मैले युनिभर्सिटीको पनि 5 इयर स्ट्रेटेजिक प्लानहरू तयार पारेको छ जो अन्तर्गत हाम्रा विभिन्न किसिमका एडुकेसनल प्लानहरू छन् हाम्रो फिजिकल रिसोर्सेसहरूको प्लानिङहरू छ र प्रोग्राम एक्सटेन्सनका कुराहरू छन् र कतिपय फेसिलिटिजका कुराहरू युजली युनिभर्सिटी त युनिभर्सिटी जस्तो देखिनु पऱ्यो नि जुन युनिभर्सिटी कुनै टाउनमा छ त्यो युनिभर्सिटी टाउन पनि युनिभर्सिटी टाउन जस्तो देखिनुपर्ने हुन्छ र अब त्यो शिक्षाले त्यो ठाउँको कल्चर र त्यो ठाउँको संस्कारलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ यहाँले सुनिसक्नु भएको छ महेन्द्रनगर अलि असजिलो ठाउँ छ पहिलेदेखि पनि असजिलो ठाउँ हो यहाँ चाहिँ यस्तै यस्तै
कुराहरू तर यसलाई स्ट्रिमलाइन गर्नुपर्छ र राम्ररी काम गरेर राम्रो बनाउनु पर्छ भन्ने मेरो मान्यता छ। र सबभन्दा पहिले त्यो गर्नको लागि मैले युनिभर्सिटीको तर्फबाट के भन्दाखेरि अपार्ट फ्रम पेइङ अटेन्सन टु फिजिकल इन्फ्रास्ट्रक्चर त्यो त गर्नै छ, त्यो फिजिकल इन्फ्रास्ट्रक्चरको फिल्डमा पनि युनिभर्सिटी धेरै पछाडि छ। केही कोर एकाडेमिक प्रोग्रामहरूमा मैले सबभन्दा पहिले ध्यान दिने भनेर चाहिँ अहिलेदेखि सबभन्दा पहिलो नेपालका युनिभर्सिटीहरूमा सबभन्दा नभएको कुरा के हो भन्दाखेरि एकाडेमिक क्यालेन्डर। नो युनिभर्सिटी क्यान टेल वेयर यु स्टार्ट एट द प्रोग्राम, हाउ लङ द प्रोग्राम रन्स एन्ड वेन द प्रोग्राम एन्ड्स, र त्यति पनि भन्न नसक्ने युनिभर्सिटी धेरै गर्न सक्दैन भन्ने मेरो मान्यता। पहिलेदेखि म त्रिभुवन विश्वविद्यालयमा छँदा पनि मेरो इन्सिस्टेन्स चाहिँ के हुन्थ्यो भने हामी एकाडेमिक क्यालेन्डर अब्जर्भ गरौँ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्ता प्रकारले कि हाम्रो विद्यार्थीलाई डे वानमा यो दिन हामीले स्टार्ट गर्छौँ, यहाँदेखि यति बेलासम्म हाम्रो सेसन सुरु हुन्छ, अनगोइङ एक्जामिनेसन यति यति बेला हुन्छ, अनगोइङ एक्जामिनेसनको रिजल्ट तपाईँले यो दिन पाउनुहुन्छ, तपाईँको यो एक्जाम यो दिन स्टार्ट हुन्छ र एक्जाम यो दिन एन्ड हुन्छ र यो दिन तपाईँको हातमा रिजल्ट आउँछ। दिज आर द थिङ्स द्याट वी हेभ टु बी एबल टु टेल। र मेरो सम्पूर्ण प्रयास सुदूरपश्चिममा आएको हुनाले, सानो युनिभर्सिटी पनि भएको हुनाले, मेरो सम्पूर्ण पहिलो प्रयास के हुन्छ भने यो युनिभर्सिटीलाई एकाडेमिक क्यालेन्डर अनुसार, मैले बनाएको एकाडेमिक क्यालेन्डर अनुसार चलाउन सकौँ भन्ने पहिलो प्रयास हो। त्यो मैले गर्न पाएँ भने द्याट विल बी अ चेन्ज, द्याट विल बी अ चेन्ज नट ओन्ली फर फार वेस्टर्न युनिभर्सिटी बट अदर युनिभर्सिटिज अल्सो। कहाँ कति बेला क्लास सुरु हुन्छ कति बेला अन्त हुन्छ नै थाहा छैन हाम्रा विश्वविद्यालयहरूमा, मतलब जहिले पनि चलेका चलेछ कि चल्या हो त्यो कि चल्या हो। त्यस हुनाले त्यो गर्दा आउने ग्रेजुएट्सहरूलाई को पनि मतलब कुनै प्लानिङ रहँदैन, जम्मै भित्र लिएको हुन्छ। सबभन्दा पहिलो कुरा त मैले त्यसै उ गरेका छु। त्यसो हुनाले मेरा साथीहरूलाई अहिले भनिरहेको छु, अब नयाँ प्रोग्राम सुरु गर्दाखेरि पहिलो दिन नै इन्डक्सन प्रोग्रामको दिन ओरिएन्टेसनकै दिन ओरिएन्टेसन दिउँ, ओरिएन्टेसनमा एटलिस्ट केही वस्तुहरू उनलाई दिउँ, उनीहरूको को कोर्स सिलेबस के छ, टिचरको वर्क प्लान के छ, एक सेमेस्टरको कोर्स जस्तै 3 credit hour कोर्स छ अथवा 1 credit hour कोर्स र 15 hour पढाउनु पर्छ भने अल आइट स्पेल आउट दि डेज यु आर गोइङ टु टिच, त्यो सबै स्पेल आउट हुनु पऱ्यो। वर्क प्लान टिचरको विद्यार्थीको हातमा पहिले जानु पऱ्यो, उसको सिलेबस पहिले जानु पऱ्यो र त्यस पछाडि त्यो एकाडेमिक क्यालेन्डर पनि त्यसैभित्र चाहिँ रहनु पऱ्यो र त्यस पछाडि अब हामीले स्टुडेन्ट्स इभ्यालुएसन अफ द टिचर्स त्यो पद्धति पनि स्टार्ट गर्नु पऱ्यो र टिचरको सेल्फ इभ्यालुएसनको पद्धति पनि स्टार्ट गर्नु। यो कुरा गऱ्यौँ भने एजुकेसनलाई स्ट्रिमलाइन गर्न सकिन्छ। र त्यस पछाडि दोस्रो कुरा पेडागोजिक, हामी अहिलेसम्म पनि क्लासरुममा गयो भाषण गऱ्यो बाहिर निस्क्यो पढायौँ भन्यो सन्तुष्ट भयो। अब म इन्ट्राक्टिभ पेडागोजी नेचुरल क्रिटिकल पेडागोजिक स्ट्रक्चर हामीले अप्नाएर म मोटिभेट स्टुडेन्ट्सलाई मोटिभेट गरेर सेल्फ लर्निङतिर हामीले धकेल्न सक्यौँ भने महत्त्वपूर्ण काम हुन्छ। लर्निङ भनेको तपाईँ युएसमा पढेर आउनुभएको छ के हुन्छ, क्लासरुमको लेक्चरले मात्र त होइन नि, विद्यार्थीहरूले ट्रेमेन्डस अमाउन्ट अफ इन्ट्रेस्ट लिएर दे इङ्गेज देम सेल्फ इन सेल्फ स्टडी। त्यतातिर मेरो दोस्रो पेडागोजिक इन्टरभेन्सन गर्ने दोस्रो मेरो प्रयास छ। त्यस पछाडि अब यो युनिभर्सिटीमा अहिले पनि अब एउटा लाइब्रेरी छ, त्यो त्यसमा चाहिँ धेरै फेसिलिटी छैन। मैले मेरो ठुलो च्यालेन्ज के भने त्यसलाई यो युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरीको रूपमा डेभलप गर्ने र त्यसमा एउटा डिजिटल सेक्सन होस् जहाँ अनलाइन रिसोर्सेसहरू विद्यार्थीले लिन सकौँ, एउटा फिजिकल सेक्सन होस् जहाँ किताबहरू हुन् फिजिकल किताबहरू हुन्, एउटा चाहिँ रिडिङ सेक्सन होस् जहाँ विद्यार्थीले सेल्फ स्टडी गर्न सक्छ। त त्यो तिनवटा कम्पोनेन्टमा लाइब्रेरीलाई सेटअप गर्न सक्यो भने भोलि आई वन्ट टु ओपन अप द्याट युनिभर्सिटी नट ओन्ली फर माई स्टुडेन्ट्स बट फर कमनर्स अफ दिस लोकेसन। जस्ता प्रकारले कि बेलुकातिर गएर युनिभर्सिटीको लाइब्रेरीभित्र पसेर अथवा साँझतिर दिउँसोतिर जति बेला फुर्सद छ मान्छे त्यो लाइब्रेरीमा पसेर दे क्यान लर्न, त्यसले
अल अफ अ सडन एउटा कल्चरल चेन्ज चाहिँ आउँछ, एक प्रकारको परिवर्तन आउँछ, त्यस्तो होस् भन्ने त्यतातिर छ। अर्कोतिर अब युनिभर्सिटीको फेसिलिटिजहरू अहिलेसम्म धेरै डेभलप भएको छैन, त्यतातिर ध्यान दिनुपर्नेछ। र व्यवधानहरू धेरै छन्, कति गर्न सकिएला आई डोन्ट नो, बट आइ एम कमिटेड फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि यो युनिभर्सिटी यति निरीह नरहोस् भन्ने मेरो चाहना छ। र अब त्यो डिरेक्सनमा पनि म जान्छु, एकाडेमिकदेखि लाइब्रेरी डेभलपमेन्टदेखि लिएर। अब मेरो त के थियो भने युनिभर्सिटीभित्र इटरीजहरू पनि हुन्, ब्युटिफुल रेस्टुरेन्ट पनि होस् जहाँ विद्यार्थीले बस्नु सकौँ, एउटा अडिटोरियम होस् जहाँ कुनै कार्यक्रम होस्, टिचर्सहरूको बस्ने स्पेस होस् जो नेपालका धेरै जसो युनिभर्सिटीमा छँदै छैन। त्यही भएर हेलमेट टिचर हामीले भन्छौँ, किन भन्दाखेरि इन द युनिभर्सिटी लोकेसन यु डोन्ट ह्याभ एनी स्पेस फर द फ्याकल्टी। अब त्यो फ्याकल्टीको लागि बस्ने पनि स्पेस होस्, स्पोर्ट्सको लागि केही फेसिलिटी होस् गर्नु, अहिलेसम्म हामीसित केही पनि छैन, अघि सबै कुरा गर्नुपर्नेछ। अब इटरीजदेखि ल्याबोरेटरिजदेखि ल्याबोरेटरिजदेखि होइन, र अब मतलब क्याफेजहरूदेखि स्टुडेन्ट्सको रिडिङ सेक्सन्सहरूदेखि अडिटोरियमदेखि सबै कुराहरू डेभलप गर्नुपर्ने स्थिति छ। एउटा फुल फ्लेजेड युनिभर्सिटीको रूपमा डेभलप गर्नुपर्ने आवश्यकता छ, तर अब कति गर्न सकिन्छ। आई ह्याभ अल दिस थिङ्स इन माई प्लान एन्ड मेरो 4 वर्षदेखि यहाँ सभा भएको छैन, मतलब 2 वर्षदेखि भनौँ न, लास्ट इयर पनि सभा भएन, तर 4 वर्षदेखिको खर्च पर्चको त्यो स्वीकृति भएको छैन। ती सबै स्ट्रिम लाइन गर्नुपर्नेछ, ठुलो च्यालेन्ज छ, तर ती च्यालेन्ज क्रस गरेर मेरो सभाहरू पनि भएर मलाई चाहिँ अगाडि बढ्ने बाटो भयो भने आइएम स्योर द्याट आई विल बी एबल टु ब्रिङ अबाउट सम चेन्ज, अलिकति परिवर्तन शैक्षिक क्षेत्रमा, भौतिक क्षेत्रमा, लाइब्रेरी इत्यादिको क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा, अब जस्तै भनौँ न स्टुडेन्ट्सको होस्टेल निर्माण गर्ने, फ्याकल्टीहरूको रेजिडेन्सिजहरू अब ऊ गर्ने क्षेत्रमा सबै काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हजुर दर्शकवृन्द, आज हामी गफगाफ गर्दैछौँ सुदूर पश्चिमाञ्चल विश्वविद्यालयका बारेमा, र सरसँग भिजन छ, त्यो भिजनको बारेमा हामी आज यहाँहरूलाई छरपष्ट हिसाबले सुनाउँछौँ, बुझाउँछौँ, ताकि अरू अन्य विश्वविद्यालयहरूमा पनि केही त्यस्ता कार्यक्रमहरू हुन् जसले गर्दा उहाँलाई पनि गर्व महसुस होस् र यहाँहरूले पनि केही गर्न सके भनेर देखाउने बाटो होस्, त्यो एउटा अक्सर हामीले त्यो प्रदान गर्ने एउटा अवसर पनि हो। सो हामी यस कार्यक्रममा विभिन्न शिक्षासँगका विविध विषयहरूलाई ल्याउने जमर्को गरिरहेका हुन्छौँ। र यो भन्दै गर्दा आई रियली वन्ट टु टक अबाउट edusanjal.com। अहिले जतिजनाले पनि हेरिरहनु भएको छ, यदि यहाँलाई लाग्छ edusanjal.com के हो भन्नुभएको छ भने, हामी वी सर्भ स्टुडेन्ट्स एन्ड इन्स्टिट्युसन, सो स्टुडेन्टको लागि इन्फर्म डिसिजन मेकिङ होस् भन्ने हिसाबले वी हेभ बिन सर्भिङ देम फर लास्ट 11 इयर्स। सो कुन विश्वविद्यालयको कोर्सहरू पढ्ने, त्यो पढेपछि के हुन्छ र त्यहाँ पढ्नलाई कति खर्च लाग्छ, स्कलरसिप्सका विभिन्न के स्किम्सहरू छन्, त्यसै गरी कोटाज कतिवटा छ, यी विभिन्न जानकारीहरू, र म कुन कोर्स पढ्दा मलाई राम्रो हुन्छ भनेर, इफ यु वन्ट टु कम्पेयर एन्ड कन्ट्रास्ट विभिन्न कोर्सेसहरू, विभिन्न युनिभर्सिटिज, विभिन्न कलेजेसहरू यहाँले कम्पेयर कन्ट्रास्ट गर्न चाहनुहुन्छ भने द्याट इज अभाइलेबल इन edusanjal.com। सो www.edusanjal.com मा विद्यार्थी साथीहरूले आफ्नो इन्फर्म डिसिजन मेकिङ एकाडेमिक एरियामा म कता जाँदा भोलिको लागि मेरो लाइफ सेक्योर हुन्छ भनेर यहाँले यु क्यान डिसाइड द्याट विथ अ लट अफ ब्लग्स पनि छ त्यहाँ यहाँहरूको लागि, र त्यसै गरी विभिन्न अन्य इन्फर्मेसन्सहरू छ। सो इभेन्ट्स, इफ यु डोन्ट वन्ट टु मिस आउट इभेन्ट्स, इभेन्ट्सका बारेमा पनि हामीले राखेका हुन्छौँ, समाचारहरू पनि हुन्छन्। सो वी अल्सो पब्लिस रिजल्ट्स फ्रम TU, NEB र अन्य विभिन्न ठाउँबाट हामीले रिजल्ट्सहरू पनि पब्लिस गरिरहेका छौँ, बिकज द्याट इज सो कन्भिनियन्ट टु स्टुडेन्ट्स। हामीहरूको वेबसाइट 2019 को डेटालाई मात्रै हामीले हेर्दाखेरि अ कम्प्लिट इयरमा वी ह्याड 31 लाख युजर्स, र त्यसै गरी 1,39,00,000 पेज भ्युज भएको वेबसाइट हो।
सो त्यसै गरी इन्स्टिट्युसन्सहरूलाई वाट वुड बी द बेनिफिट टु अस भनेर सोचिरहनु भएको छ भने विथ द मेम्बरसिप यु टेक एट edusanjal.com एन्युअल मेम्बरसिप लिने बित्तिकै विल ह्याभ अ मिनी साइट डिजाइन फर यु एक्सक्लुसिभली यहाँको एउटा कस्टमाइज पेज हुन्छ त्योभित्र वी ह्याभ एभ्रिथिङ यहाँको प्रस्पेक्टसमा जे जति कुराहरू राखिएको हुन्छ सम्पूर्ण कुराहरू हामी डिजिटल्ली पठाइरहेको अवस्था हुन्छ सो त्यसको लागि अलिकति सपोर्ट गर्नको लागि पनि सो यहाँलाई फर इक्जाम्पल अहिलेको यो पेन्डामिक सिचुएसनमा इफ स्टुडेन्ट्स डोन्ट वान्ट टु गेट इन टु कलेजेस उहाँलाई भिजिट गर्नुभन्दा पनि इफ दे आर लुकिङ फर इन्फर्मेसन अबाउट कलेजेस कोर्सेस त्यसको कस्ट र विभिन्न कुराहरू खोजिरहनु भएको छ भने वी डु ह्याभ फिचर एडमिसन पेज जहाँ चाहिँ यहाँले आफ्नो कोर्सलाई पनि यु क्यान पुट द्याट अथवा यहाँले प्रमोट गर्न सक्नुहुन्छ र त्यसै गरी स्टुडेन्ट्स क्यान अप्लाई डिरेक्टली टु योर कलेज यहाँको कोर्समा सिङ्गल क्लिकमा उहाँहरूले अप्लाई गर्नुहुन्छ विच यु गेट इन टु योर सिस्टम र यहाँको इमेल एड्रेसमा पनि द्याट विल बी गिभन द्याट टु यु सो एप्लिकेसन्स यहाँले बसी बसी पाउन सक्नुहुन्छ त्यसै गरी ब्यानर एडभर्टिजमेन्ट्स गर्न सक्नुहुन्छ इफ यु लुकिङ फर ब्रान्ड भिजिबिलिटी र यो मेम्बरसिपदेखि सम्पूर्ण कुराहरूले यहाँको डिजिटल प्रेसेन्स डिजिटल एउटा भिजिबिलिटीलाई एस्योर गर्छ सो यो भन्दै गर्दाखेरि आई डु एम गेटिङ सम क्वेसन्स हेयर अलरेडी सो मैले देखिरहेको छु सो अझै पनि क्वेसन्सहरू केही छन् भने यहाँलाई म राख्नु हुन रिक्वेस्ट गर्न चाहन्छु सो यो भन्दै म फेरि आई रियली वन्ट टु गेट ब्याक टु हाम्रो प्रोफेसर साहबसँग म फेरि अगाडि बढ्न चाहेँ सर म इन्ट्रेस्टिङ अघि तपाईँले एकदम राम्रो कुरा भन्नुभएको थियो मैले आई रियली वन्ट टु गेट लाइक त्यहीँबाट नै म कन्टिन्यू गर्न चाहेँ किन एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ अफकोर्स फेसिलिटिजका कुरा गर्नुभयो लाइब्रेरीका कुरा गर्नुभयो सोर्सेसहरूका कुराहरू गर्नुभयो रेसिडेन्सका कुरा गर्नुभयो देयर आर लट अफ अदर एरियाज जहाँ चाहिँ इम्प्रुभ गर्न र गर्न चाहे भने सकिन्छ भन्ने पनि कुरा यहाँले राखिसक्नु भएको अवस्था छ सर अब यी कुरा गर्दै गर्दा अलिकति म कोर्समा पनि सेन्ट्रिक भएर मैले अलिकति बुझ्न चाहेँ पहिला सबभन्दा फर्स्टमा चाहिँ यहाँले स्थापना गर्दा सायद 14 विभिन्न कलेजहरू थियो अहिले 15 भन्ने थाहा छ मलाई इफ आम नट रङ सो यो 15 कलेजहरूलाई अलिकति मूलधारमा ल्याउनलाई यहाँलाई के कस्ता कठिनाइहरू भोग्नु परेको छ या अहिले होइन सबै कुरा हामी चाहिँ एकदमै राम्रो भइसकेका छ भन्ने हिसाबको छ यो कलेजहरूसँगको यहाँको सम्बन्ध कस्तो छ कसरी यो सबै कुराहरू समायोजन भइरहेछ त्यसको बारेमा पनि अलिकति हामीलाई जानकारी गराउन सक्छ त्यो चाहिँ दैट इज समथिङ आई रियली वान्ट टु नो नाउ राजन जी अब त्यतातिर चाहिँ कस्तो छ भने हामीसित भएका कलेजहरूमा समायोजनको आधा जस्तो प्रक्रिया चाहिँ पुरा भएको जस्तो भन्दा पहिले त अब यो युनिभर्सिटी स्थापना हुँदाखेरि पहिलो भिस हिसाबले यहाँ आउनुहुँदा ऐनमा नै के थियो भने दुईवटा क्याम्पसलाई आबद्ध गरेर यो क्याम्प यो युनिभर्सिटी बनाउने भन्ने थियो त्यो चाहिँ सिद्धनाथ साइन्स क्याम्पस र सिद्धनाथ बहुमुखी क्याम्पस भनेर कम्युनिटी कलेज थियो तर अब परिस्थितिले सायद सरले त्यति बेला एउटा सिद्धनाथ बहुमुखी क्याम्पसलाई मात्र समय आबद्ध गर्न सक्नुभयो र साइन्स क्याम्पस आबद्ध हुन सकेन साइन्स क्याम्पसबाट केही टिचरहरू मात्र लिएर अगाडि बढ्नुभयो र त्यही बेलादेखि मलाई लाग्छ अलिकति खजबजिएको स्थिति चाहिँ सुदूरपश्चिम विश्वविद्यालय चाहिँ छ र अब सरले त्यो लिएर अब सरको कार्यकालमा पहिलो भिसी साहबको कार्यकालमा धेरै जस्तो नियम कानुनहरू बनाउने कामहरूमा उहाँको समय सहायक रूपमा धेरै बढी लाग्यो र त्यस पछाडि त्रिभुवन विश्वविद्यालयको कार्यक्रम जस्तो किसिमका थिए ती कार्यक्रमलाई यथावत अगाडि बढाएर त्यसलाई टुङ्गोमा पुर्याएर आफ्ना नयाँ कार्यक्रमहरू इन्भिजन गर्ने र उहाँले सर्टेन केही विषयहरूमा नयाँ युनिभर्सिटीको आफ्नो युनिभर्सिटीको कोर्सेसहरू बनाउनु थाल्नु लगाउनु भयो र केही पुराना कुराहरूलाई अब त्यो ट्रान्जिसन फेजमा चाहिँ त्यसरी अगाडि बढाउनु भयो र त्यस पछाडि पछिल्लो फेजमा अर्को दोस्रो भिसी साहबको पालामा आधा जस्तो समयमा उहाँ को पालामा जस्तै एग्रिकल्चरको प्रोग्राम चाहिँ यहाँ आयो र अब पहिल्यै भिसी साहबको पालामा इन्जिनियरिङको कार्यक्रम लगभग अलरेडी आइसकेको थियो र अब दोस्रो भिसी साहबको पालामा एग्रिकल्चरको लाइफ साइन्सको कार्यक्रम द्याट वाज भेरी इम्पोर्टेन्ट र उहाँले दोस्रो भिसी साहबको पालामा यी अरू कलेजेसहरूलाई पनि लिने प्रोग्राम भयो र तर एउटा क्याम्पस जुन यो क्षेत्रको धेरै ठुलो क्याम्पस हो कैलाली बहुमुखी क्याम्पस त्यो चाहिँ भित्र आबद्ध गर्न सकिएन र अब त्यहाँ चाहिँ अब नियमको कारणले पनि अब के कारणले गर्दाखेरि अब
त्यो समायोजन नहुन सकेको अवस्था चाहिँ छ र समायोजन भएका उसमा पनि कतिपय मुद्दा मामिला धेरै चक्करहरू चलेको छ कतिपय साथीहरूले हामीलाई मर्का पऱ्यो भनेका छन् कतिपयले हामी समायोजन हुन पाएनौँ भनेका छन् ऐनले एक थोक हुन्छ अर्कोतिर अर्को थोक भएको छ यी गजाङ मजाङ किसिमको कुराहरू चाहिँ अलिकति असजिलो भएर गएका छन् र सेकेन्ड भिसी साहबको कम्प्लिट कार्यकाल पनि रहन सकेन र त्यहाँ केही असहजता के कारणले असहजता केही देखेको भएको छ र त्यस बेलादेखि नै अलिकति इन्भेस्टिङमा असहजता चाहिँ छ र समायोजनको प्रक्रिया कम्प्लिटली टुङ्गेको छैन. अब मेरो दायित्व चाहिँ के छ भने यी कलेजेसहरूलाई स्ट्रिमलाइन गर्नुपर्नेछ र सबभन्दा पहिले त जस्तै त्यहाँका क्याम्पस चिपहरू अर्को व्यवस्था नभएसम्मको लागि भनेर क्याम्पस चिपहरू दिएको छ. फ्याकल्टीहरूको पनि त्यो समायोजनको प्रक्रियामा अलिकति असहजता छ र अब त्यहाँको एकाडेमिक्समा त ध्यानै पुग्न पाएको छैन. त्यो हुनाले मेरो लागि च्यालेन्ज के छ भन्दाखेरि यी कलेजेसहरूलाई पनि राम्ररी आबद्ध गरेर त्यो प्रोसेसलाई पनि टुङ्ग्याउने र त्यस पछाडि एकाडेमिक्समा ध्यान दिने र स्ट्रिमलाइन गर्ने कार्यक्रमहरूलाई स्ट्रिमलाइन गर्ने र यो सुदूरपश्चिमाञ्चल क्षेत्रको दुर्गमका विविध क्षेत्रहरूमा पनि केही इन्ट्रेस्टिङ प्रोग्राम्सहरू स्टार्ट गरिदिने र अगाडि बढाउने र सकभर कैलाली बहुमुखी क्याम्पसलाई यो युनिभर्सिटीको अङ्गको रूपमा अगाडि लैजाने त्यो चाहिँ र अब यो मैले मात्र निर्णय गरेर हुँदैन यो विश्वविद्यालयको सभाले गर्ने निर्णय हो र म अनेस्टली सभामा यी प्रोग्रामहरू लिएर जान्छु र मलाई लाग्छ अब कुलपतिज्यू लगायत अरू सभासदहरूले ले यो कुरालाई मान्नुहुनेछ र मलाई चाहिँ यी क्याम्पसहरूलाई सहज गर्ने र स्ट्रिमलाइन गरेर सुदूरपश्चिम युनिभर्सिटीलाई एउटा इन्टिग्रेटेड युनिभर्सिटीको बडीको रूपमा लैजाने र यहाँका क्याम्पसहरूलाई एउटा सङ्गठित संस्थाको रूपमा चाहिँ अगाडि बढाउने काममा चाहिँ मैले त्यो काम गर्न सकौँला भन्ने जस्तो मलाई लागिरहेको छ. त्यो गऱ्यौँ भनेदेखि अनि युनिभर्सिटी एक लाइनमा जान्छ अर्गनाइजेसनल पाराले युनिभर्सिटी एउटा बाटोमा गइसकेपछि त्यस पछाडि एकाडेमिक पाटोमा मैले हिट गर्छु. एकहोरो एकाडेमिक पाटोमा एकाडेमिक इम्प्रुभमेन्टको कुराहरू तिर लाग्छौँ र केही नयाँ कुराहरू इन्भिजन मैले गरिरहेको छु. जस्तै हाम्रो युनिभर्सिटीको स्ट्रक्चरमा पहिलो भिसी साहबले तयार पार्नुभएको युनिभर्सिटीको स्ट्रक्चरमा पनि केही बडिजहरू छन् जुन बडीको फर्मेसन नै भएको छैन. अब तिनीहरू मैले भर्खर मात्र जीवित पारेको छु. ती बडिजहरूको फर्स्ट सेकेन्ड मिटिङहरू ठिक्क सुरु भएको छ र साथै मैले एक दुईवटा कम्पोनेन्ट एड गर्ने प्रयास गरेको छु. जस्तै भनौँ न रिसर्च सेन्टरहरूलाई अझै मैले लाइभ गर्न सकेको छैन. तिनलाई रिसर्च सेन्टरहरूमा स्टार्ट गर्नु छ. सभापछि म त्यतातिर प्रयास गर्छु. तर हरेक कलेजभित्र दुई तिनवटा अङ्ग राख्ने विचार गरिरहेको छु. एउटा जस्तै युनिभर्सिटीको हरेक डिपार्टमेन्टमा एउटा राइटिङ सेन्टर होस्, युनिभर्सिटीको हरेक डिपार्टमेन्टमा कन्टिन्युङ एजुकेसन सेन्टर होस् र युनिभर्सिटीको हरेक अप्लाइड साइन्सको हरेक डोमेनमा इन्क्युबेसन सेन्टरहरू हुन्. अब जस्तै कन्टिन्युङ एजुकेसन सेन्टर मैले किन परिकल्पना गरिरहेको छु भन्दाखेरि जस्तै इन्जिनियरिङ जस्तो ठाउँमा इन्जिनियरिङ विधा भएको ठाउँमा मैले कन्टिन्युङ एजुकेसन सेन्टर मार्फत इभन कमन पब्लिकलाई पनि ट्रेनिङ दिने कार्यक्रमहरू ल्याएर यहाँबाट जो सुदूरपश्चिमबाट मजदुरीको लागि 5-10 हजार रुपियाँ कमाउनुको लागि इन्डिया पस्ने जुन जमा छ तिनलाई पनि इन्जिनियरिङको विधामा जस्तै भन्नुहोस् न प्लम्बिङ होस्, म्यासन होस् अथवा पेन्टिङ होस् यस्तै किसिमका कुराहरू यहाँ सिकाएर ट्रेनिङ दिएर ल नाउ गो एन्ड वर्क. कमाउन त यहीँ सक्छ नि. एउटा पारिपट्टिबाट एकजना पेन्टर आएर घर पेन्ट गरेर महिनामा लाखको रुपियाँ कमाउँछ भने हामी 10 हजारको लागि के त भन्दाखेरि चौकीदार हुन इन्डिया जानुपर्ने अवस्था चाहिँ सुदूरपश्चिमको छ. मेरो कन्टिन्युङ एजुकेसन सेन्टरको प्रोग्रामहरू थ्रु कमन पब्लिकलाई पनि मतलब अकुपेसनल ट्रेनिङहरू सर्ट टर्म अकुपेसनल ट्रेनिङ दिएर तिनीहरूलाई कमाइ खाने बाटो पनि गर्न सक्यो भने युनिभर्सिटीको ठुलो उपाध्यायता हुन्छ भन्ने मलाई लागेको छ र त्यतातिर पनि मैले प्रयास गर्ने सोचिरहेको छु.
हजुर डेफिनेटली यो यो कुरा गर्दै गर्दा सर मैले अब हामी जब कोर्सको कुरा समायोजनका कुरा यो क्याम्पसहरूको कुरा गरिरहेको बेलामा सर यो गेटाको मेडिकल कलेजलाई यो विश्वविद्यालयमा जरुरी ल्याउनलाई जरुरी ठान्नु भएको छ कि छैन अब त्यसलाई कस्तो पहल गर्नुहुन्छ त्यो बारेमा अलिकति बुझ्नु मन लाग्यो सर मलाई राजनजी धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो यो क्षेत्र कस्तो क्षेत्र छ भने सुदूरपश्चिममा अहिले देखिरहनु भएको छ काठमाडौँमा कोभिड छ भनेर भनेको छ सुदूरपश्चिममा कोभिडै छैन जस्तो छ किन भन्दाखेरि टेस्टिङ नै छैन त अब के कसलाई रुवा लागेको छ हिँडेको छन् मान्छे होइन अब के अब यो क्षेत्र कस्तो छ भने पेट दुख्यो भने पिलिभित जाने भनेर भन्छन् कि पेट दुख्यो कि पिलिभित अब तपाईँलाई 10 रुपियाँ खर्च हुने ठाउँमा 100 रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ र मतलब यु हेभ टु क्रस दि बोर्डर फर माइनर एलिमेन्ट फर माइनर एलिमेन्ट यु हेभ टु क्रस दि बोर्डर अब यो त जस्तै मैले आउने बित्तिकै मेरा साथीहरूले के भन्यो भने सर नर्सिङबाट हामीले हम्बल प्रोग्रामहरू सुरु गर्नु पायो भने हुन्थ्यो भन्यो तर देशको मेकानिजम हेर्नुहोस् अहिले मेडिकल काउन्सिल छ मेडिकल काउन्सिलले युनिभर्सिटीलाई प्रोग्राम चलाउनै दिँदैन यु हेभ टु get the sanctions of medical council in order to run the program ra aba jastai geta ko kura garnu bha geta lai aba yo to large political consensus ko bishay cha jastai mero maile ta yaha ka rajnitikarmi haru sita maile josita sabai sita bhete lagbhag yaha ko leadership ka ma hunu bhaka sabai राजनीतिज्ञहरूलाई धेरैजसो राजनीतिज्ञलाई मैले भेटेको छु उहाँसित मेरो रिक्वेस्ट के छ भने गेटा जस्तो ठाउँ युनिभर्सिटीको प्रिभ्यूमा आयो भने त्यसको रेजोनेन्स नै फरक हुन्छ युनिभर्सिटीको मेडिकल लार्ज कलेज भयो भने दिस युनिभर्सिटी क्यान डिरेक्टली सर्भ दि रिजन र रिजनलाई मात्र होइन यो त के भन्दाखेरि लार्ज यस्ता किसिमका इन्स्टिट्युसनहरू कुनै रिजनमा हुँदाखेरि रिजनको अटोमेटिकली उत्थान हुन्छ किनभने चारैतिरको मान्छे यहाँ आउँछन् मान्छे यहाँ आउँदा के हुन्छ भने द्याट मेक्स अ लट अफ डिफरेन्स जस्तै अहिले मेरो एग्रिकल्चर टिकापुरमा एग्रिकल्चर छ एग्रिकल्चरको टिन साहबले भन्नुहुन्छ सबै जिल्लाका विद्यार्थीहरू छन् एटलिस्ट सबै जिल्लाका विद्यार्थी टिकापुरमा आएर बस्दाखेरि टिकापुर सहरको स्वरूप परिवर्तन हुन्छ अब त्यस्तै त्यो यो भित्र पर्नु पायो भने अब गेटा मेडिकल कलेज वुड बी एबल टु मेक सिग्निफिकेन्ट सर्ट अफ कन्ट्रिब्युसन र त्यसको रेजोनेन्स पनि हाई हुन्थ्यो तर अब हायर पोलिटिकल लेभलमा त्यसलाई प्रतिष्ठानको रूपमा लैजाने भन्ने किसिमको छलफल यसमा चाहिँ लार्जर पब्लिक कन्सेन्सस पनि चाहिन्छ पोलिटिकल कमिटमेन्ट पनि चाहिन्छ हाम्रो एकाडेमिक विलले मात्र त्यो हुन्छ जस्तो मलाई लाग्दैन तर पनि मैले जहाँ जाँदा पनि मैले रिक्वेस्ट गरिरहेको छु युनिभर्सिटीभित्र हामी ल्याउँ र आफ्टर अल बनाउने त के हो त ठाउँ बनाउने हो र मल्टिपल इन्स्टिट्युसन्सहरू दिएर ठुलो केही काम हुने होइन सोलिड केही चुस्त इन्स्टिट्युसनहरू हामीले डेभलप गर्न सक्यौँ भने वी क्यान लिफ्ट द रिजन वी क्यान चेन्ज द फेस त्यसलाई परिवर्तन ल्याउन सक्छु भन्ने मेरो धारणा हो त अब यसमा यहाँहरू सबैको पनि सहयोग रहोस् र सबैतिरबाट एउटा डायलग जाओस् जस्ता प्रकारले कि सुदूरपश्चिम युनिभर्सिटी त्यो ठाउँमा एक्सेस गर्न सकोस् पक्कै पनि सर थ्याङ्क यू सो मच यो यो यहाँले भन्दै गर्दाखेरि मसँग धेरै प्रश्नहरू छैनन् केही प्रश्नहरू राख्नु भएको छ यो प्रश्नहरूमा हामी जान्छौँ नै त्योभन्दा अगाडि म एउटा जुन मैले समाचारमा पढ्दाखेरि आई वाज भेरी सरप्राइज र एकदम खुसी पनि लाग्यो यहाँले भन्नुभएको छ यो आर्थिक स्वच्छताको कुरा त्यहाँबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई आइ एम नट स्योर बट अब यहाँले भन्नुभएको छ हामीहरूको चाहिँ मिटिङ या भनौँ न मिटिङको भत्तादेखि यो होटलका खर्चहरू चाहिँ हामी लिँदैनौँ भन्ने नलिने भन्ने किसिमको जुन घोषणा जुन राख्नु भएको छ यहाँले त्यो पछाडि अब यो आर्थिक स्वच्छता को बाटो यहाँले कसरी अप्नाउने विचार गर्नुभएको छ किन यत्रा धेरै योजनाहरू छन् भने त्यसमा नि आर्थिक पाटोहरू पक्कै पनि त्यहाँनिर आउँछ नै सो अलिकति छोट गरीमा हजुरको आर्थिक योजना चाहिँ सर कसरी अगाडि बढाउनुहुन्छ त्यसको बारेमा अलिकति बुझ्न चाहे सर अब यो यो सिङ्गल इन्डिभिजुअलले गरेर सम्पूर्ण कायापलट हुन्छ भन्ने कुरा होइन तर अब म आउँदाखेरि मेरो युनिभर्सिटीको अब नियम बनाएर के गरेको रहेछ भने यति दिन काजमा जाने यति दिन थप्ने भन्ने रहेछ मैले भने आवश्यक काममा पऱ्यो भनेदेखि
त्यति बेला नै कामको आधारमा काजमा जानु त उपयुक्त छ, आवश्यक पनि होला, तर यसै त यो त वेस्टेज अफ रिसोर्सेस हुन्छ भन्ने जस्तो लागेर मैले चाहिँ हाम्रो सुरुकै मिटिङमा चाहिँ हामीले के भन्यो भने औचित्य र आवश्यकता हेरिकन मात्र काजमा पठाउने भनेर निर्णय गरेको छु। अब त्यो गर्दाखेरि मलाई लाग्छ ठुलो धनराशिको बचत हुन्छ, त्यो धनराशिलाई हामीले अरू प्रोडक्टिभ काममा प्रयोगमा ल्याउन सक्छौँ। र नभयो भनेदेखि यहाँ धेरै ठाउँमा अलिकति व्यतिथिहरू पनि देखिए, जस्तै 404 वर्षको लागि आएका पदाधिकारीहरूको हाजिरीको अवस्था काजमा धेरै दिन हाजिरी 200 डेज भन्दा 1465 दिनमा 200 डेज भन्दा तल हाजिरी भएको मैले पाएँ। एन्ड द्याट्स अ स्याडनिङ थिङ, त्यो त्यसले अलिकति आघात पुर्याउने दुःख लाग्ने कुरा हो। त्यो हुनाले मैले भने त्यतातिर इन्टरभेन्सन गर्नु गर्नुपर्छ र सकभर अलिकति कम खर्चिलो भएर मतलब अरू कुराहरूमा भनौँ न आवश्यक ठाउँमा त खर्च गर्नुपर्ने ठाउँमा त आवश्यक खर्च होला होइन, तर अब खर्च नगरेर पनि हुने ठाउँमा त्यो केही चुस्तता ल्याउन सक्यो भने त्यतातिर हामी सबै प्रयास गरौँ भनौँ। सबै साथीहरूले मेरो मात्र कुरा होइन, सबै साथीहरूको कन्सेसन पनि अहिले चाहिँ के छ भन्दाखेरि हामीले जति चुस्तता ल्याउन सकौँ चुस्तता ल्याउँ, त्यसले हामीलाई अलि सुमार्गतिर लैजान्छ, कुमार्गभन्दा सुमार्गतिर लैजान्छ, सुमार्गमा हिँड्नु उचित नै हुन्छ भन्ने मात्र हो। हजुर हजुर सर, धेरै धेरै धन्यवाद। यहाँका विभिन्न यो योजनाका कुराहरू सुन्न पायौँ र अहिले त्यहाँको अवस्था के छ भन्ने कुराहरू पनि सुन्न पायौँ। यद्यपि यहाँले भनिसक्नु भएको छ लकडाउनभन्दा केही समय अगाडि मात्रै भएको नियुक्तिबाट पनि बिचमा धेरै कामहरू भइसकेका रहेछन्, त्यहाँ के गर्न सकिन्छ भन्ने किसिमका विभिन्न अनुसन्धानका कुराहरू यहाँले गरिरहनु भएको भन्ने हामीले महसुस गऱ्यौँ, जुन किसिमले यहाँले बोल्दै आउनु भएको छ त्यो हिसाबले पनि। सो सर, मैले आफूले सोध्ने मैले राखेका आफ्ना प्रश्नहरू यति नै थिए, यति नै छन् होइन अवश्य पनि, तर यहाँ आज एउटा संयोग भन्नुपर्छ जोशी जोशीबाट नै यहाँलाई प्रश्न आइरहेको छ र यहाँ पनि जोशी नै हुनुहुन्छ, त्यो हिसाबले पनि अब दुईजना जोशीहरू हुनुहुन्छ, पदमराज जोशी र आयुष जोशी दुईजनाले राख्नु भएको प्रश्नहरू म यहाँलाई राख्छु। त्यसै गरी सीमा शर्माले हेलो भन्नुभएको छ, हामीलाई युट्युबबाट हेरिरहनु भएको छ, यहाँलाई सीमा शर्माज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यो भन्दै मैले पदमराज जोशी सर हुनुहुन्छ, म उहाँलाई सर, र मैले उहाँको प्रोफाइल हेर्दाखेरि मिड वेस्टर्न युनिभर्सिटीमा उहाँले अहिले जियोलोजी पढाउँदै हुनुहुन्छ, इज देयर मैले हेर्दै थिएँ, सो हि इज द असिस्टेन्ट प्रोफेसर टु जुओलोजी डिपार्टमेन्ट। सो त्यो हिसाबले पनि आइ एम प्रेटी एक्साइटेड, यही नै हो समावेशिता भनेको, हामी दुईवटा डिफ्रेन्ट विश्वविद्यालयमा बसेर पनि छलफल गर्न तयार भएर बसेका छौँ। सर, अब उहाँले राख्नु भएको प्रश्नतिर म जान चाहे, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा कस्तो खालको हर्बल साइन्स हुन्छ, त्यस्तो कुन युनिभर्सिटी पढाइ त्यस्तो कुन युनिभर्सिटी पढाइ हुन्छ र त्यसको विकासका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ सर भनेर उहाँले राख्नु भएको छ। सर, पक्कै पनि उहाँको प्रश्नको जवाफ यहाँबाट हामीले अपेक्षा गर्छौँ, त्यस पछाडि म अर्को प्रश्नमा जान्छु। पदम सर, थ्याङ्क यू सो मच सर, आफै अब त्यो त्यतातिरको डिसिप्लिनको मान्छे भएको हुनाले यहाँलाई बढी जानकारी हुनुपर्छ, म भर्खर मात्र छलफल सुरु गरेको छु र यसमा चाहिँ मेरो त्रिभुवन युनिभर्सिटीको फरेस्ट्रीका केही प्रोफेसर साथीहरू र इसिमोडमा काम गर्ने त्यतैतिरको त्यही डिसिप्लिनका थुप्रो साथीहरू र उहाँहरूसित मैले पहिलो राउन्डको छलफलको कार्यक्रमहरू दुई तिनवटा हाम्रो जुम मिटिङ चाहिँ भएको छ। वी आर ट्राइङ टु इन्भिजन दि प्रोग्राम र अब सरलाई थाहा हुनुपर्छ बेटर युनिभर्सिटी वासिङटन डिसीले बिएससी इन हर्बल साइन्स भनेर प्रोग्राम गजबको राम्रो प्रोग्राम छ, फोर इयर मोड्युल प्रोग्राम छ, गजबको प्रोग्राम दिएको छ र अब यसरी बाहिरतिर हेर्दाखेरि पनि नेचुरल रिसोर्स म्यानेजमेन्टभित्र एउटा कम्पोनेन्टको रूपमा यसलाई लिएर गएको पनि देखिन्छ र अहिले नै एक्ज्याक्टली अब यसलाई चाहिँ फोर इयर एट सेमिस्टर प्रोग्रामको रूपमा मैले लैजान्छु र फर्स्ट इयर फ्रेसमेन र सोफोमरको उसमा अलि जेनेरिक कोर्सेसहरू राखेर जुनियर र सिनियरको लेभलमा मैले मो कन्सन्ट्रेटेड कोर कोर्सेसहरू मेजर कोर्सेसहरू लिएर अगाडि जाने छ र अब हामी अहिले छलफलकै प्रक्रियामा चाहिँ छौँ र यही बिचमा चाहिँ अस्ति मात्र मेरो नास्टका भाइस चान्सलरसित कुरा
भएको छ नाससित हामी कोलाबरेट गर्दैछौँ त्यहाँ पनि केही यतातिरको हर्बलतिरको साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरूको पनि सजेसन लिएर र लार्जर एकाडेमिक कम्युनिटीलाई राखेर वी आर गोइङ टु इन्भिजन द प्रोग्राम म चाहिँ त ह्युम्यानिटिजको मान्छे र त्यसमा उनीहरूले आई विल बी टेकिङ हेल्प फ्रम एक्सपर्ट्स लाइक यु सर थ्याङ्क यू अब जोशीजी यतैतिरको हुनु किप इन टच ओके त्यसै गरी हाम्रो अर्को प्रश्न छ सो आयुष जोशी लेख्नुहुन्छ भिसी सर द डिमान्ड अफ टुडे इज द एजुकेसन इन विच स्टुडेन्ट्स गेट क्वालिफिकेसन एन्ड स्किल्स नट द एजुकेसन विथ ओन्ली सर्टिफिकेट सो द्याट द स्टुडेन्ट्स क्यान युज वाट दे लर्न टु द बेस्ट एक्सटेन्ट टेक्निकल एजुकेसन सुड बी इस्टाब्लिस्ड एज सुन एज पोसिबल इन इच डिस्ट्रिक्ट अफ द्याट प्रोभिन्स सो द्याट फार वेस्टर्न प्रोभिन्स क्यान बी प्रस्पेरस लिडिङ द वे टु प्रस्पेरस नेपाल वाट इज द भिजन प्लान फर दिस रेस्पेक्टेड भिसी सर भनेर लेख्नु भएको छ यहाँले अलिकति एन्सर गरिसक्नु भएको छ पहिला नै अलिकति भनिसक्नु भएको छ सर अब के छ उहाँले भन्नुभएको जस्तै हामी वेन आर वी गोइङ टु स्किल्स जसले गर्दा चाहिँ पिपुल आर सेलेबल इन द मार्केट नट जस्ट द थ्योरिटिकल भनौँ न एजुकेसन इन नेपाल आयुष चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो यो एजुकेसनको बारेमा एजुकेसनलाई मल्टिपल डिमेन्सनबाट हेर्नुपर्छ एजुकेसनलाई हेर्दाखेरि वी डोन्ट ह्याभ टु फर्गेट दि हायर ह्युमनिस्टिक आइडियल्स अफ एजुकेसन ह्युमन हाइस्ट अब हायर ह्युमनिस्टिक आइडियल्सलाई भुलेर अप्लाइड नोसनमा मात्र जानु मात्र उपयुक्त हुन्छ भन्ठान्नु पनि त्यति उपयुक्त हुँदैन एजुकेसन भनेको समग्रता हो समग्रतामा जस्तै भनौँ न इभन ह्युम्यानिटिजको विद्यार्थीहरूको पनि विथ हायेस्ट क्रिटिकल एन्ड क्रिएटिभ पोटेन्सियल्स दे कन डु म्याजिकल थिङ्स उनले पनि म्याजिकल आफ्नो डिसिप्लिन त मेडिसिन इन्जिनियरिङ एग्रिकल्चर फरेस्ट्री यस्तै यस्तै बिजनेस स्टडिज मात्र छैन नि इभन ह्युम्यानिटिज क्यान मेक म्याजिकल चेन्ज विथ क्रिटिकल एन्ड क्रिएटिभ इनपुट्स वी क्यान चेन्ज द सोसाइटी किनभने त्यो त महत्त्वपूर्ण पाटो छ नि त्यतातिर पनि ध्यान दिनुपर्छ र तपाईँले भने जस्तै यो क्षेत्रको उत्थानको लागि अप्लाइड साइन्सेसहरूमा नेचुरली हामीले जानुपर्छ र एक्सटेन्सन गर्दै जानुपर्छ र यो कति भन्दा मैले अघि नै भनिहालेँ नि मैले सबभन्दा पहिले त युनिभर्सिटीलाई स्ट्रिमलाइन गर्नुपर्नेछ स्ट्रिमलाइन गरिसकेपछि ग्रेजुअली आई विल बी मुभिङ फोवर्ड टुवर्ड्स कन्सोलिडेटिङ दि एकाडेमिक प्रोग्राम्स कुन ठाउँमा के उपयुक्त हुन्छ त्यो इन्भिजन र यस्ता काममा यहाँहरू सबैको सहयोग हुनेछ भन्ने आशा छ सर यहाँलाई पक्कै पनि धन्यवाद फेरि त्यसै गरी हामीलाई लेख्दै हुनुहुन्छ अर्का जोशी आउनुभयो फेरि सुरेन्द्र जोशी सर हुनुहुन्छ ग्लोबल कलेज इन्टरनेसनलबाट नाइस टु हियर द प्लानिङ एन्ड भिजन अफ माई गुरु प्रोफेसर जोशी हेलो टु राजनजी भन्नुभएको छ सो सुरेन्द्र सर वाज वान अफ माई गेस्ट टु एड्युटक हामीले ए लेभलका बारेमा कुरा गरेको थियौँ उहाँसँग हि इज वान अफ द भिजनरी लिडर एजुकेसनिस्ट भन्न चाहन्छु उहाँसँग पनि सो हि हेज बिन वाचिङ अस थ्याङ्क यू सो मच मैले यो भन्दै गरेँ त्यसै गरी पदमराज जोशी सरले थ्याङ्क यू भिसी सर गो अन with you that definitely is a good sign for us so thank you so much padam sir so definitely we'll be talking to you someday so esai gari sabai jana ko maya pai rakhu bhanne mero pani apeksha ho pakkai pani sir le pani tei apeksha garnu bhayo let's be collaborative and then do something good for the education industry in nepal definitely hamile we can do together we can do better we can do together so ma tyo bhandai garda sir aba antim ma jada jadai hamile we really had a good discussion so this has been documented so mala pani I feel very happy ki maile bholi ka din ma यहाँसँग कुरा गर्दा यस्तो भन्नुभएको थियो भन्न पाउने पनि अवस्था पनि भयो डेफिनेटली मैले धेरै भिसी सरहरूसँग यो कुरा राखी पनि सकेको छु र यु नो विथ द कोलाबरेसन एन्ड यहाँले भन्नुभएको जस्तै म आम टकिङ टु अ लट अफ प्रोफेसर्स एट टियुटियुबाटै कुरा गरेर हामीले यसरी यो प्रोग्राम गर्नुपर्छ भन्ने किसिमको कुराहरू छ भन्ने कुराहरू गर्नुभएको छ सो आई स्टार्टेड गेटिङ अ लट अफ अदर कमेन्ट्स त्यसै गरी कुमार खड्का सरले लेख्नु भएको छ दे इज लाइक माई डियर प्रोफेसर गुरु माई टाइम 2016 इङ्ग्लिस डिपार्टमेन्ट चिफ त्रिभुवन युनिभर्सिटी भनेर लेख्नु भएको छ त्यसै गरी आई सी जनक ओझा सरले भन्नुभएको छ गो हेड सर वी होप एजुकेसनल चेन्ज भन्नुभएको छ सो सरसँग धेरै अपेक्षा राख्नु भएको छ धेरैजनाले भन्ने पनि बुझिन्छ सर जाँदा जाँदै अन्तिममा हामीलाई अहिले हेरिरहनु हुने दर्शकहरू लाइक के भन्न चाहनुहुन्छ वाट विल बी युर मेसेज टु एनी वान वाचिङ अस नाउ
मेरो एउटा मात्र अनुनय सबै साथीहरू शिक्षामा लागिरहनु भएका साथीहरूलाई एउटा मात्र अनुनय भनेका के भने शैक्षिक जगत भनेको ठुलो कमिटमेन्टले मात्र आर्जन गर्न सक्ने जगत हो र ग्रेट सेन्स अफ इन्टिग्रिटी र ग्रेट सेन्स अफ कमिटमेन्टले यो क्षेत्रमा परिवर्तन ल्याउन सकिन्छ र यो भनेको एकजनाले म्याजिकल सेन्स चेन्ज ल्याउँछ भन्ने होइन अघि नै भन्ने नि जस्तै मैले पदम सरले उ गर्दाखेरि यो त कोलाबरेटिभ वर्क हो एकाडेमिक्समा सबैको सजेसन्सहरू धेरै महत्त्वपूर्ण हुन्छ ती सजेसन्सहरूले हामीलाई एउटा भिजन दिन्छ एउटा बाटो दिन्छ त्यो बाटोबाट हिँड्दै जाँदा हामीले समाजलाई एक प्रकारले परिवर्तन गर्न सक्छौँ र अब सबभन्दा यहाँ मैले मेरा शिक्षक साथीहरू मेरा मित्रहरू मेरा सुदूरपश्चिम बासिन्दाहरू सबैलाई मेरो अनुरोध के छ भनेदेखि हामी अलि पछि परेका छौँ शैक्षिक जगतमा हामीले उत्थान गर्नुपर्ने निकै आवश्यकता छ र त्यो शैक्षिक उत्थानको लागि यहाँहरू सबैको ठुलो सहयोग र कमिटमेन्टको ठुलो खाँचो छ र जुन जो ठाउँमा हुनुहुन्छ र अब धेरै एक्सपर्टिज भएका साथीहरू पनि बाहिर बाहिरको युनिभर्सिटीमा पनि हुनुहुन्छ देशभित्रको युनिभर्सिटीमा पनि हुनुहुन्छ जो जहाँ हुनुहुन्छ यो क्षेत्रका साथीहरूले यो युनिभर्सिटीलाई अलिकति माया गरेर अलिकति हामीलाई मुभ अगाडि मुभ गर्न र यसलाई स्ट्रिम लाइन गर्न सघाउ पुर्याइदिनुहोस् भन्ने अनुनय म गर्न चाहन्छु राजनजी हजुर डेफिनेटली थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच फर कमिङ टु द सो थ्याङ्क यू राजनजी थ्याङ्क यू सो मच दर्शक बहिन हामी वी रियली ह्याड अ गुड टक सो यहाँहरूले पनि पक्कै नट समथिङ एन्टरटेनिङ बट समथिङ इन्फर्मिङ सो यहाँले केही पनि सूचना यहाँबाट केही पाउनु भयो होला भन्ने हामी अपेक्षा गऱ्यौँ सो हामीसँग त्यस्ता एन्टरटेनमेन्टका खुराकहरू केही पनि छैनन् वी आर इन द एजुकेसन सेक्टर एन्ड देन वी बिलिभ सम्बडी स्याड एकदमै प्रख्यात व्यक्तित्वले भन्नुभएको थियो यदि कुनै देशको देशलाई तस् नस् इफ यु वन्ट टु डिस्ट्रोय नेसन यु क्यान डिस्ट्रोय द एजुकेसन सिस्टम भनेको जस्तै सो एजुकेसन इज अ सिरियस इन्डस्ट्री र त्यहाँबाट नै विकासको क्रम सुरु हुन्छ वी बिलिभ अन द्याट सो edusanjal.com इज अलवेज द्यार हामी यही कुरालाई उत्थान गर्नुपर्छ नराम्रा विसङ्गतिहरूलाई चिरफार गर्नुपर्छ भन्ने किसिमले हामी एउटा अभियानमा लागेका छौँ सो आई होप वी गेट सपोर्ट फ्रम यु एज वेल र अफकोर्स मैले यो भन्नै पर्दैन अ लट अफ यु हेज बिन यहाँहरू हेभ बिन गिभिङ अस ट्रेमेन्डस सपोर्ट यहाँले हामीलाई फिडब्याक दिइरहनु भएको छ यसै गरी आएर प्रश्नहरू राखिदिनुहुन्छ फिडब्याक दिनुहुन्छ एन्ड देन अल्सो यु भनौँ न एक हिसाबले तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ हामीलाई सो द्याट हेज बिन अ भेरी बिग एसेट फर अस थ्याङ्क यू सो मच फर द्याट मैले यो भन्दै गर्दाखेरि अबका एपिसोडहरूमा विल ह्याभ लाइक सम स्पेसल गेस्ट यस्तै गरी नै हामी ल्याउँछौँ भलाकुसारी गर्छौँ यहाँहरूलाई इन्फर्म गर्ने कोसिस हाम्रो जारी छ थ्याङ्क यू सो मच फर वाचिङ अस सो विथ दिस नोट यहाँहरूलाई अझै पनि हामी फेरि यो बारम्बार निरन्तर हामी शिक्षा क्षेत्रमा भए पनि भनिरहेका छौँ अहिले स्वास्थ्यको अवस्था क्रिटिकल भइरहेको छ देशमा र कृपया एकदमै अत्यन्त जरुरी नभएसम्म आफ्नो घरबाट बाहिर ननिस्कनु होला धेरै ठाउँमा वर्क फ्रम होम नै चलिरहेको छ धेरै शिक्षाका पद्धतिहरू पनि अहिले अनलाइन नै छन् त्यो हिसाबले पनि अलिकति क्रिटिकल सिचुएसन्स अझ आउँदै गरेको हामीले देख्दै गरेको अवस्थामा यहाँलाई हामीले सचेत मात्रै गराउन खोजेका हौँ द डिसिजन इज युवर्स सो थ्याङ्क यू सो मच फर वाचिङ इडुटक सो किप अन वाचिङ अस हामीलाई युट्युब च्यानलमा यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ नट टु मिस एनी अफ द एपिसोड्स त्यसै गरी फेसबुक पेजमा लाइक गर्नुहोला edusanjal.com so not just edutalk we have a whole lot of information at the facebook of edusanjal.com yo bhandai I'm also signing off aaja ko lagi karyakram bata ma mero guest lagayat malai support garnu hune mero sampurna unit lai pani bida dinus subha ratri namaskar